NS200 किन यति फेमस छ त त्यसको बारेमा कुरा गरौँ है त। फर्स्ट एन्ड फरमोस्ट यसको डिफाइनिङ फ्याक्टर, मोस्ट डिफाइनिङ फ्याक्टर भनेको यसको पर्फर्मेन्स नै हो। र कुनै पनि बाइक किन्दाखेरि सबसे सुरुमा हेर्नुपर्ने कुरा चाहिँ पर्फर्मेन्स नै हो जस्तो लाग्छ है मलाई चाहिँ। यसले प्रोभाइड गर्ने 24.5 PS पावर र 18.6 न्युटन मिटर टर्क चाहिँ एकदमै हाइली कम्पिटिटिभ र यसको राइभलसँग कम्पेयर गर्ने हो भने एज गुड एज एनी भनेर भन्दा केही फरक नपर्ला। सिर्फ पावर मात्रै हेर्ने हो भने त केटीएम ड्युक एकदमै माथि, केटीएम ड्युक 200 अलिकति हाई पावरको छ, तर केटीएमको प्राइस एकदमै हाई भएको कारणले गर्दाखेरि यसको यसले जुन प्रोभाइड गर्ने पावर छ र पर्फर्मेन्स छ एकदम सिग्निफिकेन्टली कम्पिटिटिभ र बेस्ट इन क्लास भनेर केही फरक नपर्ला। र यो चाहिँ यदि इफ यु आर अ स्टार्टर, यदि तपाईँ स्टार्टर हो भने मोर देन इनफ पावर हो है। यो स्टार्टर मात्रै नभइकन यो बाइक चलाउन राम्रैसँग चलाउन जान्ने मान्छेलाई पनि यो पावर फिगर चाहिँ एकदमै मोर देन इनफ हो। र स्पेसली यसको इन्जिन चाहिँ एकदम रेप फ्री इन्जिन भएको कारणले गर्दाखेरि इभन हायर रेभोल्युसनमा, हायर आरपिएममा जुन यसले पन्च दिन्छ र जुन थ्रिल प्रोभाइड गर्छ त्यो त एकदमै बेस्ट नै छ। र म आफै पनि एउटा एनएसको ओनर भएको कारणले गर्दाखेरि यो चाहिँ जुन मैले जति पनि कुराहरू भने यो चाहिँ एनएस चलाएपछि नै थाहा हुन्छ है। अर्को सिग्निफिकेन्ट फ्याक्टर भनेको पावर टु प्राइस रेसियो। यो कुरामा त एनएस बेस्ट इन सेगमेन्ट नै हो र यसलाई मान्छेहरूले नम्बर 1 फ्याक्टर पनि भनेर भन्छन्, तैपनि म चाहिँ यसलाई सेकेन्डमा राख्छु किनभने पर्फर्मेन्स चाहिँ नम्बर 1 क्याटेगोरीमा हुनुपर्छ। र जुन यसले यो पावर टु प्राइस रेसियो जुन यसको छ त्यो चाहिँ बेस्ट इन सेगमेन्ट नै हो। र यो NS200 चाहिँ कम्पेयर टु हिज राइभलहरूसँग कम्पेयर गर्ने हो भने यो चाहिँ सिग्निफिकेन्टली लेस छ र पर्फर्मेन्सको सिलसिलामा एज गुड एज केटीएम ड्युक नै छ NS200। र हामीलाई थाहा छँदैछ केटीएम ड्युक कति महँगो पर्छ, त्यसै कारणले गर्दाखेरि यो पावर टु प्राइस रेसियोले गर्दाखेरि पनि यो नेपालमा यति फेमस हुन पुगेको हो। र अर्को फ्याक्टर भनेको यसमा प्रोभाइड गरिएको पेरिमिटर फ्रेम हो। र यो पेरिमिटर फ्रेम चाहिँ अरू यसको राइभलहरूमा दिएको छैन। त्यसै कारणले गर्दाखेरि यो कर्नर स्टेबिलिटी जुन यसले प्रोभाइड गर्छ स्पेसली इन हाइवे त्यो त आश्चर्यजनक नै छ। र यो बाइक चाहिँ म आफै पनि ओनर भएको कारणले गर्दाखेरि म भन्छु हाइवेमा चाहिँ एकदमै फनी छ, एकदमै फन टु राइड छ, स्पेसली सिटीमा भन्दा पनि। किनभने यसको एउटा त पेरिमिटर फ्रेम र अर्को रेप फ्री इन्जिनले गर्दाखेरि जुन थ्रिल र मजा दिन्छ त्यो चाहिँ आश्चर्यजनक दिन्छ। म अघि नै भने र फेरि पनि भन्दैछु। यो साथसाथै अर्को सिग्निफिकेन्ट फ्याक्टर भनेको यसको एग्रेसिभ स्टाइलिङ र एरोडाइनामिक एप्रोच र लुक्स, जुन एउटा लुक्स नेकेड बिच भनेर चिनिन्छ, त्यो पनि एउटा अट्र्याक्टिभ फिचर हो स्पेसल्ली कुनै पनि मान्छेले यो बाइक किन्नुको कारण। अर्को छ यसमा प्रोभाइड गरेको अन्डररेटेड येट हाइली इम्पोर्टेन्ट 6th गियर। र यसमा दिएको 6th गियर जुन छ त्यो चाहिँ यसको राइभलहरूमा दिएको छैन। त्यसै कारणले गर्दाखेरि टप एन्ड जुन यसको टप एन्डमा पर्फर्मेन्सको मजा आउँछ त्यो चाहिँ अरूमा भेटिँदैन। त्यसै कारणले गर्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र अर्को लास्ट बट नट द लिस्ट यसको लो ओनरसिप कस्ट र लो मेन्टेनेन्स कस्ट। NS200 मात्र नभइकन बजाजको कुनै पनि बाइकको वान अफ द मोस्ट इम्पोर्टेन्ट र एकदम अट्र्याक्टिभ फिचर भनेको यसलाई लाग्ने लो ओनरसिप कस्ट र लो मेन्टेनेन्स कस्ट नै हो। र अनि यो हुँदाहुँदै बजाजको बाइकको स्पेयर पार्टहरू चाहिँ एकदमै इजिली नेपालैभरि एकदम इजिली पाइने भएको कारणले गर्दाखेरि यो बजाज बाइकहरू यति फेमस हुन पुगेको हो। र सबैले हेर्दाखेरि सेक्युर पनि फिल गर्छन् कुनै पनि बजाजको बाइक किन्दाखेरि। त्यसै कारणले गर्दाखेरि बजाजको बाइक र स्पेसली NS200 नेपालमा यति फेमस हुन पुगेको छ। यदि भन्दैमा NS200 को डिसएडभान्टेजेसको बारेमा पनि कुरा गरौँ है त। यसको डिसएडभान्टेज खासै धेरै त छैन, तैपनि म सुरुमै भनिदिन्छु यसको एडभान्टेजेसले चाहिँ यसको डिसएडभान्टेजलाई इजिली बिट गर्ने भएको कारणले गर्दाखेरि खासै सिग्निफिकेन्ट छैन। त्यही पनि
लेट्स डिस्कस। सुरुमा चाहिँ यसको यसमा भएको ल्याक अफ मोडर्न फिचर्स कम्पेयर टु इट्स राइभल नै हो है। अहिलेको मोडर्न जमानामा यसको कम्पिटिटरहरू हेर्ने हो भने त्यसमा एबन्डेन्ट एकदमै धेरै मोडर्न फिचरहरू अभाइलेबल छ, जस्तै डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर, मोडर्न सर्टेन भेरियस स्मार्ट कनेक्ट फेसिलिटीहरू, ब्लुटुथ फिचर्सहरू यसमा इजिली एभाइलेबल छ भने एनएसमा चाहिँ त्यो फिचर छँदै छैन भन्दा केही फरक नपर्ला। र यो फिचरको मामिलामा चाहिँ एनएस एकदमै पछाडि छ, त्यो चाहिँ लास्टमै छ भन्दा केही फरक नपर्ला है। अनि यो डिल ब्रेकर त होइन, तैपनि अब अहिलेको जमानामा जस्तै अब मोडर्न इन्स्ट्रुमेन्ट क्लस्टर, गियर शिफ्ट इन्डिकेटरहरू, अब स्लिपर क्लचहरू दिएको भए त्यो चाहिँ अझ एनएसलाई अझ सुनमा कसिलाएको जस्तै हुन्थ्यो। र अर्को भनेको यसको हार्डवेयरको बारेमा चाहिँ अलिक कम्प्लेन चाहिँ धेरै नै आउँछ है। एनएस बाइकको हार्डवेयर चाहिँ अरू बाइक हेरेर त्यति राम्रो छैन भन्ने कम्प्लेन चाहिँ आएको छ। त्यही पनि यो चाहिँ मैले सुरुमै भने डिल ब्रेकर होइन। र यस्तै यो भन्दैमा एनएस बाइकको एडभान्टेजेसले चाहिँ डिसएडभान्टेजेसलाई इजिली बिट गर्छ है। यो चाहिँ म सिधै भनिदिन्छु, किनभने म एज अ ओनर भएको कारणले गर्दाखेरि हल्का बायस पनि भयो होला। तैपनि यसले दिने पर्फर्मेन्स र अरू फिचरहरू जस्तै एग्रेसिभ स्टाइलिङ, लो मेन्टेनेन्स कस्ट, पावर टु प्राइस रेसियो, पेरिमिटर फ्रेम, एउटा खतरा एउटा नेकेड वुल्फवाल लुक्स, त्यो चाहिँ एकदमै सिग्निफिकेन्ट र एकदमै इम्पोर्टेन्ट छ छ यो एनएस बाइक यदि किन्न चाहनुहुन्छ भने। र यदि भन्दैमा आजको भिडियोको लागि चाहिँ यति नै। प्लिज जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। थ्याङ्क यू भेरी मच।